नमस्ते। आज यहाँहरूलाई मैले फेरि एकपटक विश्वको समग्र अवस्था सन् 2023 मा कस्तो होला कतातिर जाँदैछ यसलाई एउटा आलेख एउटा विश्लेषण आएको छ। हिजो जनवरी 19 मा रुसको समाचार संस्था RT को अनलाइन संस्करणमा दिमित्री टेनिन रुसको अन्तर्राष्ट्रिय मामिला जो विभाग छ समिति छ त्यसका सदस्य र अन्तर्राष्ट्रिय अर्थतन्त्र र अन्तर्राष्ट्रिय सम्बन्धका ज्ञाता प्रोफेसर दिमित्री टेनिन अब उनको एउटा आधिकारिक भनाइ हो। यो अर्थमा मैले यसलाई अलिकति बढी महत्त्व दिएर आज चर्चा गर्न खोजिरहेको छु। उनको एउटा लामो विश्लेषण छ। विश्लेषणको शीर्षक के छ भन्छ भने 2023 सन् 2023 रुसका लागि गर या मरको वर्ष हुनेछ हैन। उनको चाहिँ शीर्षक यही छ र मैले यो भन्दा अगाडि यहाँहरूलाई भनेको थिएँ अलेक्जेन्डर दुगिनको एउटा भनाइलाई लिएर मैले आफ्नो चाहिँ राय प्रस्तुत गरेको थिएँ। उनले के भनेका थिए भन्छ भने युक्रेन द्वन्द्वमा या त रुसले जित्नेछ या दुनिया समाप्त हुनेछ। रुसले हार्ने अवस्था आयो भने दुनिया सकिन्छ भनेर उनले भनेका थिए। अलेक्जेन्डर दुगिन अनौपचारिक व्यक्ति हुन् हैन। राज्यको मामिलाबाट हेर्दा उनी पुटिनका वैचारिक गुरुको रूपमा परिचित छन्। उनको ठुलो प्रभाव छ रुसमा, तर उनी कुनै पनि राजकीय मामिलासँग जोडिएका छैनन्। तर अहिले जो दिमित्री टेनिनको जो भनाइ विश्लेषण आएको छ यसलाई आधिकारिक मान्नुपर्छ र यो दोस्रो हो जो चाहिँ अलेक्जेन्डर दुगिनसँग हुबहु मिल्दोजुल्दो छ। निष्कर्षका हिसाबले या त रुसले जित्नेछ या दुनिया समाप्त हुनेछ, दुगिनको भनाइ थियो यो। र टेनिनको भनाइ के छ भन्छ भने सन् 2023 रुसका लागि गर या मरको वर्ष हुनेछ। अब यो दुईटै भनाइको निष्कर्ष के हो भन्छ भने सन् 2023 ले अब यो पृथ्वीको भविष्य तय गर्नेवाला छ हैन। यो 2023 भन्दा अगाडि धेरै बढ्न सक्ने सम्भावना अब देखिँदैन यी सबै भनाइ हेर्दा। र मलाई के लाग्छ भने रुसको यो सन्देश हो हैन। रुसको यो सन्देश हो। यो लेखमा समग्र विश्वको चाहिँ तपाईको एनालिसिस गरिएको छ, जस्तो ल्याटिन अमेरिका, अफ्रिका, एसिया, युरोप, उत्तरी अमेरिका आदि इत्यादि र द्वन्द्वग्रस्त क्षेत्रहरूको सबै विश्लेषण गरिएको छ। र 23 मा चाहिँ कुन कुन क्षेत्रलाई यो युद्धले समेट्छ, अब कुन कुन युद्धलाई लपेट्छ भन्ने खालको एउटा सम्भावना पनि व्यक्त गरिएको छ। युक्रेन सङ्कटलाई उनले कसरी प्रस्तुत गरेका छन् भने युक्रेन सङ्कट यो दुई देशका बीचको द्वन्द्व अथवा बाह्य शक्तिहरूबाट रुसको सुरक्षाको मुद्दा मात्रै होइन। नम्बर 1 यो मुद्दा मात्रै होइन, यसको अर्को महत्त्वपूर्ण पार्ट हो। उनको भनाइअनुसार रुसभित्र एकता र रुसको स्थायित्वको प्रश्न पनि हो हैन। युक्रेन द्वन्द्व यसको अर्थ के हो भन्छ भने यो लडाइँमा रुस कमजोर हुने बित्तिकै अथवा रुसले चाहिँ तपाईको खुट्टा खुग्ला बनायो भने रुस एउटा सग्लो रुसको रूपमा रहँदैन। रुस टुक्रिन्छ भन्ने सङ्केत उनले दिएका छन्। त्यस अर्थमा रुसले कतै पनि कुनै पनि प्रकारको नरमी अथवा कुनै पनि प्रकारको उदारता देखाउने छैन, किन त्यो भनेको आफ्नै विखण्डन हो हैन, आफ्नै विनाश हो, आफ्नै विध्वंस हो। अब यस्तो भयो भने रुसमा एकता पनि हुने छैन, रुसी जनमत पनि टुक्रिनेछ र रुसी भूगोल पनि टुक्रिनेछ हैन। यो चाहिँ उनले एनालिसिस प्रस्तुत गरेका छन्। र उनले लडाइँको मूल कारण के भनेका छन् भन्छ भने संयुक्त राज्य अमेरिकाले रुसलाई एउटा शक्तिका रूपमा स्वीकार गर्न नसक्नुको नतिजा हो भनेका छन् हैन। अब यसको अर्थ के हो भन्छ भने रुस एउटा ग्रेट पावर हो, रुस संसारको ग्रेट पावर हो। यसलाई रेकग्नाइज नगरिकन अथवा यसलाई मान्यता नदिइकन कसैलाई कुनै धरै छैन हैन। अर्को कुनै बाटोबाट चाहिँ यो युद्ध समाधान हुँदैन, यो सङ्कट समाधान हुँदैन। तेस्रो उनको निष्कर्ष छ युक्रेन द्वन्द्व अब बिस्तारै रुस र नेटोको बीचको युद्धका रूपमा परिणत हुन्छ, त्यो दिशातिर अगाडि बढेको छ र त्यो सम्भावनालाई अब इन्कार गर्न हुँदैन भन्ने चाहिँ उनको अर्को चाहिँ विश्लेषण छ। त्यसपछि जस्तो पश्चिमी युरोपले दोस्रो विश्वयुद्धपछि जुन सुरक्षित कूटनीतिक स्थलको एउटा पहिचान बनाएको थियो त्यो उसले चाहिँ गुमाउँदैछ भन्ने चाहिँ उनको छ। अथवा युरोप जस्तो रुससँग पनि युरोपको राम्रो सम्बन्ध छ, विशुद्धका बावजुद पनि दोस्रो विशुद्ध पहिलो विशुद्धका बावजुद पनि युरोप र रुसको सम्बन्ध यति अन्योन्य छ
कि एकको अभावमा अर्कोको अस्तित्व चाहिँ तपाईँको ठ्याक्नै एकदमै गाह्रो छ। रुसभन्दा पनि बढी पश्चिमी युरोपलाई गाह्रो छ। किन भन्छ भने पश्चिमी युरोपको विकासको होइन जो पुँजी हो त्यो पुँजी भनेकै रुसी स्रोत हो। यो सबैले विशेष गरेर युक्रेन चाहिँ द्वन्द्वपछि जो ऊर्जा सङ्कट आएको छ अथवा चाहिँ अरू चाहिँ जो चाहिँ स्रोत साधनमा सङ्कट आएको छ, यो सङ्कटले पनि चाहिँ देखाएको छ र बारम्बार बहस भइरहेको छ। पश्चिमी युरोप रुसको स्रोत साधन बिना चाहिँ तपाईँको उँभो लाग्न सक्दैन, अगाडि बढ्न र बाँच्न पनि सक्दैन। र रुसलाई पनि पश्चिमी युरोपको त्यत्तिकै आवश्यकता छ, तर पश्चिमी युरोपलाई जति छ त्यति होइन। जस्तो रुसले वैकल्पिक बजार खोज्न सक्छ, आफ्नो स्रोतको खोजी पनि रहेको छ, धेरै हल पनि गरेको छ, तर त्यस्तो वैकल्पिक स्रोत पश्चिमी युरोपसँग छैन। पश्चिमी युरोपले यो सम्भावना गुमाउँदैछ होइन, गुमाउँदैछ, एक हदसम्म गुमाइसकेको छ भन्ने छ। र उनको अर्को विश्लेषण के छ भन्छ भने 2023 मा अब युद्धका नयाँ मोर्चाहरूको एउटा एनालिसिस त्यहाँ छ होइन। जस्तो युद्धका फ्रन्टहरू कहाँ खुल्ने सम्भावना छ भन्दाखेरि जस्तो बेलारुस एउटा, कालिनिनग्राड जो रुसकै भाग हो, रुसकै भूमिमा हो, तर रुसबाट छुट्टिएर बाल्टिक सागरसँग जोडिएको छ एउटा सानो टुक्रा। दोस्रो विश्वयुद्धपछि चाहिँ रुसमा गाभेको चाहिँ तपाईँको भूमि हो कालिनिनग्राड, अनि बाल्टिक सागर, त्यसपछि आर्कटिक सागर उत्तरको, जस्तो रुसदेखि लिएर चाहिँ तपाईँको क्यानाडासम्मको जो उत्तरी ध्रुव छ, सामुद्रिक ध्रुव छ, त्यो चाहिँ तपाईँको आर्कटिक सागरको क्षेत्र भयो। त्यसपछि मोल्दोभा अहिले जो युक्रेनसँग जोडिएको छ, त्यो मोल्दोभा पनि एउटा विस्फोट हुने बिन्दुमा छ, जान सक्छ। कृष्ण सागर ब्ल्याक सी भयो होइन, जहाँ चाहिँ अहिले चाहिँ रुसी युद्धपोतहरू ठुलो सङ्ख्यामा तैनात भएका छन् र युक्रेनमाथि आक्रमण गरी एउटा ठुलो मोर्चाको रूपमा कृष्ण सागर छ। ट्रान्सककेसिया भनेपछि दक्षिणी रुस लगायत पूर्वी युरोपका केही देशहरू समेत छुने एउटा विशाल एरिया छ, जस्तो अजरबैजान, आर्मेनिया, जर्जिया, रुसको उत्तरी भूभाग भयो। अब यतातिर तपाईँको रोमानिया र बल्गेरियासम्मको भूभाग छुन्छ, ट्रान्सककेसिया भन्छ। त्यो भागमा यस्तो चाहिँ सीमा द्वन्द्व छ, एक आपसमा सीमा र विभिन्न जातीय समूहहरूका बिचमा यस्तो द्वन्द्व छ कि त्यो नै एउटा ठुलो युद्ध मोर्चाका रूपमा परिणत हुन सक्ने सम्भावना छ। अनि उनले कजाकस्तानको सम्भावना देखाएका छन्, जस्तो कजाकस्तानभित्र जातीय विद्रोह छ होइन, जातीय विद्रोह त्यो पनि पश्चिमाहरूले उक्साइरहेको जातीय विद्रोह छ, कजाकिस्तान भयो। त्यसपछि मध्य एसियाका अरू केही देशहरू, जस्तो त्यसमा विशेष गरिकन किर्गिस्तान र उज्बेकिस्तानको सीमा विवाद, अनि त्यसपछि तपाईँको जर्जिया भयो। त्यसपछि नगोर्नो काराबाख जो अजरबैजान र चाहिँ तपाईँको आर्मेनियाको बिचमा युद्ध चलिरहेको छ, अहिले पनि चलिरहेको छ। यिनी क्षेत्रहरू यो 2023 मा युद्धका मोर्चाका रूपमा खुल्न सक्ने सम्भावना प्रबल छ र त्यो सम्पूर्ण तयारी हामीले गर्नुपर्छ भन्ने चाहिँ उनको एउटा आँकडा युद्ध मोर्चाहरू। र उनले अर्को वार फ्रन्ट भनेका छन् युद्ध मोर्चाका रूपमा खुल्ने, जस्तो पूर्वी एसियामा जापान र कोरिया पेनिन्सुला प्रायद्वीप होइन, जस्तो त्यहाँ चाहिँ जस्तो चीन, रुस र उत्तर कोरियाको एउटा चाहिँ शिविर बन्ने, जापान, दक्षिण कोरिया र अमेरिकाको अर्को शिविर बनेर त्यहाँ चाहिँ अर्को युद्ध भट्कने सम्भावना एकदम प्रबल छ। अब धेरै जस्तो दक्षिण चीन सागरको विवाद, उत्तर कोरियालाई लिएर चाहिँ अमेरिकाले दक्षिण कोरियालाई उक्साइरहेका गतिविधिहरू, अथवा चाहिँ तपाईँको अस्ट्रेलियामा चाहिँ अमेरिकाले जो परमाणु बम्बर तैनात जो गर्ने चाहिँ निर्णय गर्यो, अब त्यो भयो। अनि कुरिल द्वीपका विवादहरू, जस्तो रुस र जापानको बिचमा कुरिल द्वीपका विवादहरू, चीन र जापानका विवादहरू, अथवा ताइवान, यी समग्र क्षेत्रहरूले पूर्वी एसियामा, सुदूर पूर्वी एसियामा अर्को एउटा युद्धको मोर्चा खुल्ने सम्भावना एकदमै प्रबल छ, उनको दोस्रो एनालिसिस। पहिलो कुरा पूर्वी युरोप र मध्य एसिया मैले भने एउटा क्षेत्र, दोस्रो क्षेत्र पूर्वी एसिया। तेस्रो उनले के कुरा गरेका छन् भन्छ भने अब बाँकी केही देशहरू छन् त्यसको एनालिसिस गरेका छन् होइन, जस्तो इन्डियाको विश्लेषण प्रस्तुत गरेका छन्, जस्तो आर्थिक रूपमा र कतिपय टेक्नोलोजीको क्षेत्रमा, सुरक्षा टेक्नोलोजीको क्षेत्रमा इन्डियाको पश्चिमाहरूसँगको निकटता, क्वाडमा उसको संलग्नता, अथवा चाहिँ तपाईँको जो रुस विरोधी चाहिँ तपाईँको अभियानमा लागेका छन् ती देशहरूसँग उसको जस्तो विशेष गरिकन जापानसँग उसको बढ्दो निकटता होइन। र अर्कोतिर
रुससँग उसको सम्बन्ध, जस्तो हिजो पारम्परिक रूपमा जो चाहिँ सामरिक क्षेत्रको जो प्राविधिक चाहिँ सम्बन्ध थियो सैन्य क्षेत्रको, र यो पछिल्लो कालमा यो युक्रेन द्वन्द्वपछि जो चाहिँ तेल र ग्यासको विषयलाई लिएर रुससँग जो सम्बन्ध, जो निकट सम्बन्ध बढ्दै गयो, त्यो मात्र हैन, डिडलराइजेसन अथवा चाहिँ डलर चाहिँ गैर डलरमा चाहिँ कारोबार गर्ने सम्मको सहमतिमा जो इन्डिया आयो, यस्तो खालको एउटा सम्बन्धले चाहिँ इन्डियालाई चाहिँ एउटा अनिश्चित खालको दिशातिर धकेलिरहेको छ। अथवा इन्डिया ठ्याक्कै के गर्छ भन्ने यकिन छैन उनीहरूको एनालिसिसमा। तर पछिल्लो चित्र हेर्दा रुससँगको निकटता बढ्दै गएको छ र पश्चिमाहरूसँग कैयौँ एजेन्डाहरूमा इन्डियनहरूको दूरी बढ्दै गएको छ। उनीहरूले चीनको पनि आकलन गरेका छन् र चीनलाई के भनेका छन् भन्छ भने चीन चाहिँ हामीसँगको सहमतिमा रणनीतिक पार्टनर हो, हैन, एउटा रणनीतिक साझेदार हो र हामी बीचको सम्बन्धमा कुनै पनि लिमिटेसन छैन अथवा कुनै पनि त्यस्तो सीमा छैन भन्ने कुरा घोषणा पनि भएको छ। तर विश्वको समग्र भू राजनीतिलाई हेर्ने मामिलामा रुस र चीनको बीचमा एउटै दृष्टिकोण छैन, यहाँ केही दूरी देखिन्छ। जस्तो उनले के भनेका छन् भन्दाखेरि जस्तो अमेरिका रुसको निम्ति मुख्य शत्रु हो यति बेला, हैन, युक्रेन द्वन्द्वपछि अमेरिका रुसको निम्ति मुख्य शत्रु हो, तर चीनको निम्ति त्यो राइभल शत्रु मात्रै हो, राइभल मात्रै हो, अथवा चाहिँ प्रतिस्पर्धी मात्रै हो, अथवा भनौँ चीनका विरुद्धको एउटा विद्रोही मात्रै हो। र चीनले जबसम्म अमेरिकालाई इनिमी मान्दैन, है, अब हाम्रो दिमित्री टेरिनको भनाइ हो यो, जबसम्म चीनले अमेरिकालाई दुश्मन मान्दैन, शत्रु घोषित गर्दैन, त्यो बेलासम्म चीन र रुसका बीचमा मिलिटरी गठबन्धन बन्न सक्ने सम्भावना छैन। यो उनले किटान गरेका छन्। यसको सन्देश मैले यसको सन्देश मात्रै उठाउन खोजेको। यसको सन्देश के हो भन्छ भने एउटा त चीनलाई चेतावनी पनि हो, हैन, किन चाहिँ अहिले चाहिँ रुसका विरुद्ध जे गरिरहेका छन् त्यो त ताइवान पनि उनी गर्नेवाला छन्, हैन, त्यसबेला तिमीले गर्ने के, तिमीलाई सहयोग गर्न आउनेको, यो एक खालको चाहिँ चेतावनी, अप्रत्यक्ष चेतावनी पनि हो। र अर्कोतिर चाहिँ चीनको रसियन बुझाइमा, हैन, मैले के बुझ्छु भन्छ भने चीनमा एउटा अवसरवाद अथवा चाहिँ एउटा चाहिँ फाइदाको चाहिँ विषय मात्रै हेर्ने जुन प्रवृत्ति छ, त्यसले चाहिँ चीन र रुसका बीचमा जो एउटा सैन्य गठबन्धन बन्ने पर्याप्त आधार बनाएको छ त्यसमा अवरोध पारिरहेको छ भन्ने कुरा पनि उनले सङ्केत दिएका छन्। र अब यो इन्डिया र चीनको यो जो दोहोरो भूमिका, उनको बुझाइमा दोहोरो अथवा चाहिँ अस्पष्टता, इन्डियाको जस्तो दोहोरो त चीनको त होइन, पश्चिमाहरूको विरुद्धमा उसले पनि जिहाद छोडेको छ। तर रसियनहरूको बुझाइ के छ भन्छ भने आवश्यकता अहिले जे हो त्यो स्तरमा चिनियाहरू आउन चाहिरहेको देखिन्न, हैन, यो उनले प्रश्न भनेका छन्। इन्डिया चाहिँ दोहोरो छ, दोग्ला छ। इन्डियाको भूमिका जस्तो चीन त पश्चिमा क्याम्पमा मिल्दैन, हैन, यो भ्रम त सायद रसियनहरूलाई पनि छैन होला, तर इन्डियनहरूको भरोसा त्यो पनि छैन। जस्तो अहिले रुस अलिकति कमजोर भएको देख्ने बित्तिकै इन्डियनहरूले ठ्याक्कै किता चेन्ज गरेर उनीहरू पश्चिमी कितामा जान पनि सक्छन्, त्यो सम्भावना चीनको होइन। तर चाहिँ रसियनहरूको भनाइ के छ भन्छ भने यो वारपारको लडाइँ हो, त्यसकारणले गर्दाखेरि अमेरिकनहरूप्रति, हैन, यो अस्पष्टता कायम राखेर अथवा चाहिँ तपाईँको उनीसँग सम्बन्ध सुधार गर्न खोजेर अथवा उनलाई चाहिँ प्रतिस्पर्धी मात्रै ठानेर न चीन पार लाग्छ न रुस पार लाग्छ। त्यसकारणले चीन यो मामिलामा स्पष्ट हुनुपर्छ भन्ने खालको आशय उनीहरूको छ। र उनले चाहिँ तपाईँको अफ्रिकाको पनि ल्याटिन अमेरिकाको पनि कुरो गरेका छन्। जस्तो यी दुवै महादेशहरू अहिले जो चाहिँ युक्रेन द्वन्द्वपछि जो रसियामाथि स्याङ्सन लगाए, उनीहरूले प्रतिबन्ध लगाए, त्यसको विरुद्धमा सबै उठेका छन्। यी दुवै महादेशमा रुसको सम्बन्ध एकदमै राम्रो हुँदै गएको छ। त्यसमा पनि त्यो क्षेत्रमा मुख्य देशहरू जस्तो ल्याटिन अमेरिकामा ब्राजिल भयो, हैन, तपाईको अफ्रिकामा दक्षिण अफ्रिका भयो, यिनी देशहरूसँग रुसको राम्रो सम्बन्ध महादेशीय स्तरमा पनि र महादेशभित्रका जो मूल देश मुख्य देशहरू हुन्, हैन, अहिलेको भूमिकाको हिसाबले उनीहरूसँग रुसको राम्रो सम्बन्ध बढ्दै गएको छ। पश्चिम एसियामा इरान रुसको एक खालको पार्टनर झैँ बनिसकेको छ। टर्कीसँग राम्रो सम्बन्ध सुधार हुँदै गएको छ। अब त्यसपछि खाडीका अरू देशहरू उनले साउदी अरब र युएई को नाम लिएका छन्। यिनीहरूसँग पछिल्लो चरणमा अमेरिकाहरूसँग भन्दा पश्चिमासँग भन्दा रुस र चीनसँग सम्बन्ध नजिक हुँदै गएको छ। यो समग्र कोणबाट चाहिँ रुसको जो चाहिँ सम्बन्ध हो प्रभावको कारणले यो नकारात्मक छैन। नेटो सम्बद्ध देशहरू बाहेक र त्योभन्दा बाहिरका एकाध केही देश बाहेक बाँकी विश्व जगतसँग रुसको सम्बन्ध एकदमै राम्रो हुँदै गएको छ।
हैन। अब यो कुरा चाहिँ उनले गरे र इन्डियाको भूमिका विशेष गरिकन अलिकति शङ्कास्पद ढङ्गले उनले इन्डियाको कुरा चाहिँ तपाईको उठाछन्। मैले यहाँहरु समक्ष एउटा कुरा मात्रै चाहिँ राख्नु खोजेको, जस्तो पछिल्लो कालमा अहिले युक्रेन मुद्दालाई लिएर चाहिँ तपाईको एउटा चाहिँ ठूलो तनाव र एउटा भयको वातावरण सिर्जना भइरहेछ। त्यो कहाँ सिर्जना भइरहेछ भन्छ भने अमेरिकनहरूले लामो दूरीसम्म हान्न सक्ने एउटा घातक खालका ट्याङ्क र मिसाइलहरू दिने भन्ने कुरा गरेको छ। पठाइसकेको छैन, दिने भन्ने चाहिँ तपाईको सार्वजनिक गरेको छ। र उसले के भन्यो भन्छ भने अहिले रुससँग तनाव कहाँ बढिरहेछ भन्छ भने अब हामीले यो हतियार त दिन्छौँ, तर रुसको भित्री भूभागमा वा क्रिमियामा, विशेष गरेर क्रिमियामा अब त्यो हतियार प्रयोग गर्ने कि नगर्ने भन्ने जिम्मा युक्रेनको हो भनेर युक्रेनको टाउकामा हाले जस्तो गर्ने हतियार आफूले दिने हैन। अब अमेरिका त्यहाँ आएको छ एउटा। र दोस्रो अहिले के भइरहेछ भन्छ भने अमेरिकाले जर्मनीलाई एउटा ट्याङ्क हैन, खतरनाक ट्याङ्क, जर्मनको एउटा खतरनाक ट्याङ्क मानिन्छ, त्यो चाहिँ युक्रेनलाई दिनको निम्ति दबाब दिइरहेछ। र उसले के भनेको छ भन्छ भने हामीले पैसा दिएका छौँ, जस्तो अहिले पनि भर्खरै 2.5 अरब जति डलर चाहिँ सहयोग गर्ने घोषणा गरेको छ भर्खरै। र उसले के भनेको छ भन्छ भने तिमी ट्याङ्क देऊ भनेको छ। तर जर्मनीले के भन्छ भने अमेरिकालाई पहिले तिमी ट्याङ्क देऊ, जर्मनीले यो भनिरहेको छ। हामी भन्दा पहिले जर्मनीले अमेरिकालाई त्यही स्तरको ट्याङ्क देऊ, त्यसपछि हामी सोच्छौँ। र अर्कोतिर यहाँ के भइरहेछ भन्छ भने जर्मनीलाई फसाउन अमेरिकाले पहिले तैले ट्याङ्क दे भनिरहेछ, दबाब दिइरहेछ। र अर्कोतिर जर्मनीले सिधै दिएन भने पोल्यान्ड मार्फत जर्मनीलाई फसाउनु पनि अमेरिकाले अर्को खेल खेलिरहेछ। खेल कहाँ खेलेछ भन्छ भने जर्मनीबाट किनेका ट्याङ्कहरू जो अमेरिकाले जर्मनीलाई तिमी देऊ भनिरहेछ, तिनै ट्याङ्कहरू जो पोल्यान्डले किनेको छ त्यो चाहिँ जर्मनीको स्वीकृति बिना, पहिले चाहिँ ट्याङ्क किन्दाखेरिको सम्झौता अनुसार जर्मनीको स्वीकृति बिना पोल्यान्डले त्यसको प्रयोग गर्न नपाइने शर्त रहेछ। र जर्मनीले ती ट्याङ्क चाहिँ युक्रेनलाई दिन पाइन्न भनेर चाहिँ रोकिरहेछ, विरोध गरिरहेछ। तर अहिले पोल्यान्डले हिजो 19 जनवरीको समाचार हो, पोल्यान्डको राष्ट्रपतिले के भने भन्छ भने जर्मनीको अनुमति नभए पनि अथवा उसले स्वीकृति नदिए पनि ती ट्याङ्कहरू हामीले युक्रेनलाई दिन सक्छौँ भनेपछि अब जर्मनी र चाहिँ पोल्यान्डको सम्बन्ध नै खलबल्याइदिने खालले अमेरिकाले यता प्रयोग गरिरहेछ। अब यो सबै दृश्य मैले एकै ठाउँमा जोडेको, एउटा त रुसमाथि घातक हमला गर्न सकिने लामो दूरीका हतियार दिने जो अहिले चाहिँ गृह कार्य अगाडि बढेको छ, एउटा त्यो तस्बिर। र अर्कोतिर एलेक्जेन्डर दुगिन हुँदै अहिले चाहिँ दिमित्री ट्रेनिनसम्मको विश्लेषण हेर्दा 2023ले यो दुनियाँको नक्सा कता पुर्याउँछ यो अनुमान गर्न सक्ने विषय रहेन। र हामीले के आशा अब पाल्न भएन भन्छ भने यो युद्ध वर्षौं लम्बिला भन्ने आशा पनि नपालौँ हामीले हैन। जस्तो कतिपय मान्छेहरू आकलन गर्छन् नि, पहिलो विशुद्ध 4 वर्ष चल्यो, दोस्रो विशुद्ध 6 वर्ष चल्यो, अब यो त 10औं वर्ष जान सक्छ। त्यो गलत विश्लेषण हो। किन भन्छ भने हिजो हतियार त्यही ढङ्गको थियो, त्यसकारण लामो चल्यो। जस्तो पहिलो विशुद्धमा त एकदम मामुली खालका हतियार थिए, बन्दुकैबाट लडिन्थ्यो, बढीमा चाहिँ तोपहरू थिए हैन। अब एक ठाउँबाट अर्को ठाउँमा सार्नै मुस्किल पर्ने तोपहरू थिए। दोस्रो विश्वमा आउँदाखेरि हवाई प्रविधिको विकास भयो हैन, प्रारम्भिक खालका केही मिसाइलहरू हैन, बडो मुस्किलले ठाउँ सार्न सकिने मिसाइलहरू मात्रै थिए। अब अहिले के छ भन्छ भने अहिले पृथ्वीको कुनै पनि कुनो सुरक्षित छैन हैन। जस्तो सुदूर पूर्वदेखि सुदूर पूर्वको कुनोसम्म कहीँ पनि हान्न सकिने क्षेप्यास्त्रहरू छन्, मिसाइलहरू छन्। त्यो मात्रै हैन, अहिले अन्तरिक्ष पुरै युद्धको तयारीले भरिएको छ, अन्तरिक्ष युद्धको तयारी छ, नक्षत्रको युद्धको तयारी छ हैन, अथवा चाहिँ तपाईको जलयुद्धको तयारी छ। जस्तो कुनै पनि समुद्री भाग बाँकी छैन, आर्कटिक सागर, एटलान्टिक सागर, हिन्द महासागर अथवा चाहिँ प्रशान्त महासागर, कुनै पनि न महासागर अछुतो छ, न चाहिँ तपाईको पृथ्वीको कुनै भूगोल अछुतो छ, न प्रविधि नै त्यस्तो छ हैन, अथवा चाहिँ त्यस्तो साँघुरो प्रविधि छ। यो अवस्थामा युद्ध लाम्बिन्छ, यो धेरै वर्ष जान्छ, यो एकदमै ठुलो भ्रम हो, यो एकदमै ठुलो भ्रम हो। त्यसमा पनि युद्ध किन लामिन्न भन्छ भने मेरो आफ्नो बुझाइमा अहिलेको अर्थतन्त्र विशेष गरिकन दोस्रो विशुद्धपछि अझ विशेष गरेर भन्नुहुन्छ भने कथित नव उदारवादपछि, पहिले उदारवाद भने कथित नव उदारवादपछि हैन, तपाईको 70 को दशक यताको अर्थतन्त्र, विश्वकै अर्थतन्त्र भनेको अत्यन्तै परनिर्भर,
अन्तर्निर्भर अर्थतन्त्र हो। त्यसकारणले गर्दाखेरि यो कस्तो छ भन्छ भने अहिले यो पुँजी र नाफामा केन्द्रित आर्थिक मोडेल विकास भयो हैन। अब हिजोको चाहिँ अर्थतन्त्र सस्टेन गर्ने, आफू बाँच्ने र आत्मनिर्भर हुने मोडेलमा थियो र पछिल्लो अर्थतन्त्र यो उदारवादी अर्थतन्त्र के हो भन्छ भने अधिकतम नाफा कमाउने, पैसा कमाउने अर्थतन्त्र हो। त्यसकारणले गर्दाखेरि अब हरेक देशले कस्तो चाहिँ तपाईको उत्पादन थाल्यो त भन्छ भने जहाँबाट अधिकतम नाफा हुन्छ, जहाँबाट पैसा कमाउन सकिन्छ त्यो आर्थिक मोडेल रोज्यो। त्यसकारणले जहाँबाट चाहिँ नाफा हुन्न अथवा घाटा हुन्छ त्यो उत्पादन बन्द गर्यो। त्यसकारणले गर्दाखेरि कुनै पनि देश सस्टेन गर्न सक्ने हालतमा छैन अहिले विश्वको, कुनै पनि देश छैन। जस्तो चाहिँ तपाईको अहिले चीनले चाहिँ विश्वभरिको बजार कब्जा जो गरिरहेछ नि, भोलि युद्ध होस् र यो माल चाहिँ आपूर्ति गर्ने चाहिँ तपाईको बाटो बन्द भयो भने चीन चाहिँ स्वाट्टै डुब्ने बेर छैन, किन उसको निर्यात केन्द्रित अर्थतन्त्र हो। जस्तो कतिपय देशहरू आयातमा केन्द्रित छन्, अहिले त पैसा छ र किनिरहेछन्। जस्तो खाडीका देशहरू भन्नुहोस्, खाडीका देशहरू चाहिँ तेल बेचेर प्रशस्त पैसा कमाछन् र अहिले चाहिँ सबै चिज किनेर खान्छन्। माने भोलि युद्धले सारा चिज बन्द गरिदियो हैन, सप्लाई चेन सबै चाहिँ छेदविच्छेद बनाइदियो, आपूर्ति बन्द भयो भने उनीहरू डुब्छन्, उनीहरूसँग केही पनि हुँदैन मागे। किन भन्छ भने उनले अन्त काम थालेकै छैनन्। जस्तो कम नाफा हुने ठाउँमा उनले काम थालेकै छैनन्, छोडिदिए, सबै छोडिदिए। एसिया, अफ्रिका, ल्याटिनहरू सबै हाल यो चिजले पनि युद्धलाई धेरै लाम्बिन दिँदैन। किन भन्छ भने युद्ध भट्कियो भने जब सप्लाई चेन जब संसारभरि अवरोध हुन्छ, बन्द हुन्छ नि, त्यसपछि हरेक देशमा विस्फोट सुरु हुन्छ, हाहाकार, अनिकाल हैन। किन सामान त एउटा मात्रै उत्पादन गर्छ, एउटा देशले एउटा गर्छ जहाँबाट बढी नाफा हुन्छ, अर्को देशले अर्को गुन्छ जहाँबाट बढी नाफा हुन्छ, अर्को जस्तो चीन म्यानुफ्याक्चरको काम बढी गर्छ हैन। जस्तो रुस, युक्रेन, इन्डियनले खाद्यान्न निर्यात बढी गर्छन्, खाद्यान्न जस्तो युक्रेनले ऊर्जाको निर्यात गर्छ, अमेरिकाले एउटा गर्छ। जस्तो चाहिँ तपाईको हतियार भयो अथवा चाहिँ जहाजहरूको कम्पनी भयो, यस्ता चिजमा बढी गर्छन्। त्यसकारणले गर्दाखेरि यसले माने धेरै पाटो अपुरो हुन्छ सबै देशको निम्ति हैन। यसले सप्लाई चेन बन्द हुँदा सबै छेदविच्छेद हुन्छ, हाहाकार हुन्छ, भोकमरी हुन्छ, अरू आवश्यकताहरू सबै ठप्प हुन्छन्। यसले विश्वयुद्ध लाम्बिने अनुमति दिँदैन र छिटोभन्दा छिटो दुश्मन पक्षलाई समाप्त पार्नै पनि बाध्यता सबैमा आउँछ। त्यो भनेको परमाणु युद्ध हो, अरू केही पनि होइन। त्यो भनेको परमाणु युद्ध नै हो। यो सङ्केत रुसले दोस्रो पटक गर्यो, मेरो भनाइ यो हो। एउटा एलेक्जेन्डर दुगिन मार्फत गर्यो हैन, र दोस्रो त्यसबेला अनाधिकारिक रूपमा, अनौपचारिक रूपमा गर्यो। बाहिर हेर्दाखेरि उनको व्यक्तिगत भनाइ यस्तो देखियो, तर त्यो रुसको सन्देश थियो मेरो आफ्नो बुझाइमा। र अहिले चाहिँ तपाईको दिमित्री ट्रेनिनबाट जो चाहिँ विश्लेषण आएको छ, मेरो अनुरोध छ यहाँहरू सबै पढिदिनुहोस् हैन। भयानक छ, विश्लेषण एकदमै भयानक छ। त उनीहरू कसरी बोल्छन् त भन्छ भने अब यो 2023 भित्र युद्ध चाहिँ यो मोडमा जान सक्छ, उनले सबै एनालिसिस गरिकन उनले बाहिर बोलेका छन्, त्यो विश्लेषण गरेको। त्यसमा पनि यिनी राज्यका आधिकारिक व्यक्ति परे हैन, विदेश मामिला हेर्ने एउटा समितिकै सदस्य परे र एउटा चाहिँ प्रोफेसर, त्यस्तो खालको मामिला हेर्ने एउटा प्रोफेसर पनि परे। त्यसैले यो भनाइ भनेको रसियनहरूको आधिकारिक भनाइ हो, रसियनहरूको जो रणनीति हो। अथवा अब 23 मा चाहिँ वार कहाँ भड्किन सक्छ हैन, जुन चाहिँ उनले सम्भावित जे देखिरहेका छन् त्यसको विश्लेषण हो। त्यसै कारणले गर्दाखेरि संसार एउटा खतरनाक मोडतिर गइसक्यो। मैले तपाईहरुलाई पहिले पनि भनेको हुँ, यहाँहरुलाई पहिले पनि भनेको हुँ, कतिपय मान्छेहरू सतही ढंगले हेर्ने मान्छेहरूले धेरै कुतर्क गर्छन्। अब रुसले हार्ला, रुस हार्यो भने थन्केला, अथवा युक्रेनले हार्ला, युक्रेन हाल्यो भने यो टुङ्गिला, आदि इत्यादि यस्ता मान्छेका धेरै कल्पना छन्। किन यो दुई देशका बीचको लडाई हो, अथवा बढीमा चाहिँ यो चाहिँ तपाईको अप्रत्यक्ष रूपमा सहयोग गर्ने नेटो सम्बद्ध केही देशहरू र अरूका बीचको लडाई हो भन्ने होला। यो सबै भ्रम हो, यो सबै भ्रम हो। यो त मैले पहिले पनि यहाँहरुसँग भनेको छु। मैले दुईटा तीनटा घटना, यो सब मैले तीनटा घटना भने। पहिलो, विश्वमा ठुलो उथलपुथल ल्याउने, माने विश्वको समग्र स्ट्रक्चर ढाँचामा समग्र जगैबाट उथलपुथल ल्याउने एउटा घटना इसाईहरूका बीचको 30 वर्षीय धर्मयुद्ध हो, क्याथोलिक र प्रोटेस्टेन्टहरूको धर्मयुद्ध हो हैन। अब त्यसैले चाहिँ तपाईको मध्यकालीन चाहिँ तपाईको युरोपको चाहिँ काया पलट गरिदियो र आधुनिक संसारको जग हाल्यो। दोस्रो घटना हो कार्ल मार्क्सको फिलोसोफी, उनको दास क्यापिटल र कम्युनिस्ट म्यानिफेस्टो। त्यसले चाहिँ समाजलाई एउटा दर्शनमा विभाजित गरिदियो, कहिल्यै नमिल्ने गरी। उत्पीडित र उत्पीडक कहिल्यै नमिल्ने गरी एउटा हतियार खडा गरिदियो। र यो दुईटा घटना भन्दा डरलाग्दो असर अबको यो लडाईँबाट हुनेछ, जो युक्रेन द्वन्द्व भनिरहेका छौँ। यसले के गर्नेछ भन्छ भने यो पश्चिमा जगत
जो पश्चिमा श्रेष्ठताको युग भन्छौँ नि, आधुनिकतावादी जो युग भन्छौँ, यो युगलाई सदाको निम्ति मेटाउनेछ र संसारले एउटा नयाँ स्वरूप चाहिँ ग्रहण गर्नेछ। आकार पनि नयाँ हुनेछ, यसको स्वरूप पनि नयाँ हुनेछ, यसको कन्टेन्ट अन्तर्वस्तु पनि नयाँ हुनेछ। युक्रेन युद्ध त्यहाँ जोडिएको छ। त्यसकारणले गर्दाखेरि यो मिसनलाई नबुझिकन हामीले चाहिँ कुनै पनि घटनाहरूलाई हल्का ढङ्गले लिन हुँदैन र त्यो दिशातिर चाहिँ दुनियाँ गयो। मैले पहिले पनि भनेको छु, युद्ध धेरै लम्बिँदैन, किन अहिलेको संसार त्यस्तो होइन। अहिलेको दुनियाँ चाहिँ लामो युद्ध लड्ने खालको हालतमा छैन। जस्तो 10 महिना 11 महिना भयो, 11 महिनाको तपाईँको युक्रेन द्वन्द्वले संसारको काया पलटै गरिसक्यो। समीकरणको कोणबाट, ब्यालेन्सको कोणबाट र इक्वेसनको कोणबाट संसारको काया पलटै गरिसक्यो हैन। अब यो विस्फोट हुन बाँकी छ। बस मैले भने नि, जस्तो दिमित्री टेनिनले भने जस्तो अब एउटा अर्को पक्षको मिलिट्री गठबन्धन औपचारिक रूपमा घोषणा भएर अब दुई पक्षका बीचमा युद्धको घोषणा हुन मात्रै बाँकी हो, अरू केही पनि छैन बाँकी। समीकरणभित्र सब तयार भइसकेको छ। त्यसकारणले गर्दाखेरि हामी यस्ता चिजहरूलाई अलिकति निगरानीमा राख्ने र बढी चाहिँ गम्भीरतापूर्वक हेर्ने कोसिस गरौँ, किन हामी त्यही चिजको शिकार हुँदैछौँ। नेपालमा त्यही चिजको शिकार हुँदैछौँ र यो ग्लोबल जो लडाइँ हो, भूराजनीतिक लडाइँ र यससँग जोडिएको जो मिसन हो, त्यो मिसनको कुनै पनि बेला नेपालबाट विस्फोट हुन सक्ने सम्भावना छ। मैले यो धेरै पटक भनेको छु र अहिले यो विशेष गरेर यो चुनाव जो नेपालमा भयो, यो चुनावपछि र भित्र जुन तहका चलखेलहरू अगाडि बढेका छन्, त्यसले स्पष्ट रूपमा सङ्केत दिइसकेका छ कि नेपाल अर्को युद्ध मोर्चाको एउटा चाहिँ मोर्चाको रूपमा खोल्ने तयारी घनीभूत ढङ्गले अगाडि तयारी बसिगएको छ। म यो पाटोलाई एउटा छुट्टै यही आफ्नै चाहिँ तपाईँको च्यानलमा म छुट्टै अंशको रूपमा प्रस्तुत गर्नेछु। आज धेरै लामो हुन्छ, त्यसकारणले समग्र यो विश्वलाई अलिकति हाम्रै देशको भूराजनीतिसँग जोडेर पनि हामी हेरौँ र देशलाई अब त्यो दुष्प्रभावबाट अथवा त्यस्तो खेलबाट यथाशक्य अलिकति कसरी जोगाउने भन्ने भूमिकातिर हामी लागौँ। हस्, धन्यवाद।